तपाईको फेसबुकतिर वा मेसेन्जरतिर एउटा फोटो वा खबर आइसकेको हुनुपर्छ जसमा लेखिएको हुनेछ आँप खाएपछि चिसो पेय पदार्थ नपिउनुहोस् केही यात्रुहरू चण्डीगढ घुम्न गएका थिए आँप खाएपछि उनीहरूले तुरुन्तै चिसो पेय पिए तिनीहरू बेचैन भए र तिनीहरू सबै बेहोस हुन थाले उनीहरू सबैलाई अस्पतालमा भर्ना गरिएको थियो जहाँ उनीहरूलाई भर्ना गरिएको थियो त्यहाँका डाक्टरले आँप खाइसकेपछि कुनै पनि चिसो पेय पदार्थ वा सफ्ट ड्रिङ्क नपिउनु पर्ने बताए आँपमा साइट्रिक एसिड र चिसो पेय पदार्थमा कार्बोनिक एसिड मिसाउँदा शरीरमा बीस उत्पादन हुन्छ कृपया यो सन्देश सबै प्रियजनहरूमा फरवार्ड गर्नुहोस् किनकि आँपको सिजन सुरु भएको छ हामीले पनि इनबक्समा यो खबरका बारेमा मान्छेहरूलाई जागरूक बनाइदिएर ज्यान बचाइदिन भन्दै यही म्यासेज पाइरहेका छौँ यसैले भन्न सकिन्छ यो खबर सामाजिक सञ्जालमा फैलिँदा केही मानिसहरूलाई यसले अत्याएको छ अथवा सतर्क बनाएको छ उनीहरू चाहन्छन् कि कसैले पनि ज्यान गुमाउन नपरोस् मान्छेहरूमा रहेको यो मानवता प्रशंसनीय छ तर वास्तवमा आँप र चिसो पेप्याउँदा ज्यान जान्छ आउनुहोस् यो बारेमा कुरा गरौँ सबैभन्दा पहिले यो म्यासेज कहाँबाट सुरु भएको हो र यो ज्ञान सबैभन्दा पहिले कसले पत्ता लगायो भन्ने बारेमा केही जानकारी छैन बेनामे पर्चा जस्तो यो खबर कता कताबाट पोस्ट र सेयर हुँदै हामीसम्म आइपुग्ने हो यसैले स्रोत हेरेर यो खबर सही कि गलत भन्ने बारेमा केही भन्न सकिन्न यसैले यो खबरमा भनिएको कुराको बारेमा थाहा पाउनुपर्छ वैज्ञानिक तथ्य हेर्ने हो भने साइट्रिक एसिड मानव स्वास्थ्यका लागि उपयोगी रसायन हो यो फलफुलहरूबाट हामी लिने गर्छौ यसका लागि धेरै फलफुलहरू छन् तर आँप धेरै साइट्रिक एसिड पाइने फल अन्तर्गत पर्दैन धेरै साइट्रिक एसिड पाइने फलहरूमा कागती निबुवा सुन्तला लगायत पर्छ धेरै साइट्रिक एसिड पाइने फलहरू रुटासी भन्ने वनस्पति परिवारमा पर्छ भने, भने आँप एनाकार्डियासी परिवार अन्तर्गत पर्छ तर आँपमा साइट्रिक एसिड पाइँदै नपाइने भने होइन आँप कति पाकेको छ भन्ने कुराले त्यसमा कति मात्रामा साइट्रिक एसिड छ भन्ने निर्धारण गर्छ यसैले आँपमा साइट्रिक एसिड हुँदैन भन्ने चाहिँ होइन त्यस्तै पी पदार्थमा कार्बोनिक एसिड हुन्छ यसले पेय पदार्थमा फिज ल्याउन सहयोग गर्छ जब बोतल खोलिन्छ तब त्यसमा प्रेसर कम हुन्छ यसले पेय पदार्थमा रहेको कार्बोनिक एसिडलाई कार्बन डाइअक्साइड र पानीमा परिवर्तन गर्छ जसले गर्दा पेय पदार्थ खोल्दा फिज उठ्ने गर्छ कार्बोनिक एसिडले मानव शरीरमा दाँतहरू कमजोर बनाउने निन्द्रा पर्न नदिने लगायतका कामहरू गराउन सक्छ यसैले यी दुई रसायनहरूले अलग अलग रूपमा स्वास्थ्यमा फाइदा नोक्सान पार्न सक्छन् तर दुई मिसिएर बन्ने रसायनबाट भने केही फरक पर्दैन किनभने यी दुई रसायनहरूले एक आपसमा रियाक्सन नै गर्दैनन् एक आपसमा रसायनिक प्रतिक्रिया नै नगर्ने भएपछि नयाँ केही बन्ने र त्यो हानिकारक वा विष बन्ने त सम्भावना नै रहँदैन यसैले यहाँ दावी गरिएको कुरा एकदमै गलत हो अझ कतिपय यस्ता सन्देशमा त यी दुई कुरा मिसिएर साइनाइड बन्ने पनि दावी गरिएको छ त्यो पनि हो किनभने साइनाइड बन्न नाइट्रोजनको आवश्यकता हुन्छ तर कार्बोनिक एसिड जसको रासायनिक सूत्र एच टू सी थ्री हुन्छ भने साइटिक एसिडमा सी सिक्स एचएट सेभेन रहेको हुन्छ कार्बन हाइड्रोजन र अक्सिजन मात्रै रहेर बनेका यी एसिडहरू मिसेर नाइट्रोजन बन्ने र त्योबाट साइनाइड बन्ने सम्भावना असम्भव छ यसैले ढुक्क भएर आँप र पेय पदार्थ सँगै खाए हुन्छ तर ध्यानमा राख्नुहोस् कि कुनै पनि कुरा धेरै भने सेवन गर्नु हुँदैन त्यसमाथि पेय पदार्थहरूमा हुने अत्यधिक चिनीको मात्राले शरीरलाई हानि गर्ने कुरा त वैज्ञानिक रूपमा पनि पुष्टि भएको छ ध्यान राख्नुहोला यस्ता बेनामे कुराहरू पत्याएर आत्तिने हुँदैन सचेत भने हुनुपर्छ तर आफूले सत्य पुष्टि गरेर मात्रै आफ्नो सामाजिक सञ्जालमा सेयर गर्ने गर्नुपर्छ अन्यथा अफवाहहरू फैलिएर समाजमा डर त्रास मात्रै फैलिन्छ